नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। हाजिर गरेर सांसद टाप कसेपछि प्रतिनिधि सभा बैठक मंगलबारसम्मका लागि स्थगित। बीमा र शहरी क्षेत्र यातायात प्राधिकरण सम्बन्धी विधेयक भने पारित। वर्तमान सरकारको कुनै औचित्य नभएको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको टिप्पणी। कर्जा प्रवाहमा सांसदहरूकै हालीमुहाली देखिएको आरोप। आइतबार शेयर बजार नेप्से 27.92 अङ्कले घटेर परिसूचक 2010 अङ्कमा 1 अर्ब 87 करोडको मात्रै कारोबार। भारतको राजस्थानमा शिक्षकको कुटाइबाट एक दलित विद्यार्थीको मृत्यु भएपछि स्थिति तनावग्रस्त। र 2-3 महिनाभित्रै ब्याटिङमा सुधार गर्ने नवनियुक्त नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरको दावी। सुखद नतिजा निकाल्ने लक्ष्यका साथ अभ्यास गराउने जिकिर। सुरु गरौं कोरम नपुगेपछि संसद बैठक स्थगित सम्बन्धी समाचारबाट। सांसदहरूले हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभाको बैठक मंगलबारसम्मका लागि स्थगित भएको छ। आइतबारको बैठक सुरु हुँदा 179 जना सांसदले हाजिर गरेका थिए, तर संसदमा विधेयकलाई निर्णयार्थ पेश गर्दा 69 जना सांसद पनि नपुगेपछि बैठक नै स्थगित भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले विधेयकलाई निर्णयार्थ पेश गर्दा जम्मा 67 जना सांसद बैठक हलमा उपस्थित थिए। सभामुखले विधेयक पेश गर्दा गणपूरक संख्या नपुगेको आवाज उठेपछि उहाँले कर्मचारीलाई गणना गर्न लगाउनु भएको थियो। गणना गर्दा जम्मा 67 जना सांसद मात्रै थिए। सभामुखले सुरुमा बैठक 15 मिनेटका लागि बैठक स्थगित गर्नुभएको थियो। त्यसपछि पनि सांसद नआएपछि मंगलबारसम्मका लागि स्थगित भएको छ। आइतबारको बैठकमा काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक भने निर्णयार्थ पेश भएको छ। यो विधेयक पेश गर्ने बेलामा 90 जना सांसद बैठकमा उपस्थित थिए। यसअघि बैठकबाट बीमा सम्बन्धी र शहरी क्षेत्र लगायत प्राधिकरण सम्बन्धी गरी 2 विधेयक पारित भएका थिए। 2 विधेयक पारित हुँदासम्म कोरम पुगेको र त्यसपछि सांसदहरू बाहिरिएकाले कोरम नपुगेको हो। पर्साका किसानले कृषि सामग्री कम्पनी लिमिटेडको गोदामबाट 6 ट्रक रासायनिक मल कब्जा गरेका छन्। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहलाई साथ लिएर किसानले कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयको भुटनदेवी स्थित गोदामबाट मल नियन्त्रणमा लिएका हुन्। जिल्ला कृषि सहकारी संघका अध्यक्ष शिवकुमार शाहले मेयर सिंहकै अगुवाईमा मल नियन्त्रणमा लिएको जानकारी दिनुभयो। तर मेयर सिंहका स्वकीय सचिव सत्यराज घिमिरेले भने मेयरले नभई किसानले नै मल नियन्त्रणमा लिएको बताउनु भएको छ। किसानले नियन्त्रणमा लिएको मल बालमन्दिर प्राङ्गणमा राखिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयले भुटन देवीमा रहेको गोदामबाट बाहिरी जिल्लामा मल पठाउन लागेको थाहा पाएपछि किसानले मल नियन्त्रणमा लिएका हुन्। पर्सामा कृषि सामग्री कम्पनी लिमिटेडको श्रीपुरमा रहेको प्रादेशिक कार्यालयबाटै मल वितरण हुँदै आएको छ। पर्सामा धान गोड्ने बेला हुँदा पनि किसानले मल नपाउँदा किसान आक्रोशित छन्। सान्जेन जलविद्युत कम्पनीको रसुवास्थित साइट कार्यालयमा तोडफोड भएको छ। रसुवामा बनिरहेका सान्जेन 42.5 मेगावाट र माथिल्लो सान्जेन 14.8 मेगावाट आयोजना हेर्ने कार्यालयमा गलाङ क्षेत्रका स्थानीय आइतबार दिउँसो तोडफोड र आगजनी गरेका हुन्। कम्पनीका एक अधिकारीका अनुसार शेयर बाँडफाँड गर्दा आफूहरूलाई अति प्रभावितको सूचीमा राख्न माग गर्दै गदलाङका केही स्थानीयले कार्यालय भित्रै पसेर तोडफोड गरेका हुन्। करिब 70-80 जनाको समूहमा आएका स्थानीय रसुवाले पाउने 10% शेयर मध्ये अति प्रभावितका रूपमा आफूहरूलाई अग्राधिकार नदिएको भन्दै कर्मचारीमाथि पनि हातपात गरेका छन्। कार्यालयको गाडीमा ढुङ्गाले हानेर क्षति पुर्याइएको छ। उनीहरूले कार्यकक्षभित्रै पसेर वर्किङ चेम्बर भत्काइदिएका छन्। आन्दोलनकारीले कार्यालयका कुर्सी जलाएका छन्। कार्यालयका विभिन्न संरचनाहरू भत्काइदिएका छन्। 29 माघ 2076 नै रसुवाका स्थानीयलाई दिने शेयरबारे समझदारी भएको थियो। तर गतलाङका स्थानीयले माथिल्लो तटीय क्षेत्र भन्दै आफूहरूलाई कम शेयर दिन खोजिएको भन्दै विरोध गरिरहेका थिए। सान्जेनले 2068 को मंगिरमा र माथिल्लो सान्जेनले 2069 को भदौमा उत्पादन अनुमति पत्र पाएको थियो।
35 वर्ष लाइसेन्समध्ये करिब 11 वर्ष निर्माणमै गुज्रिसकेको छ। माथिल्लो सान्जेन 2074 को साउनसम्म र सान्जेन 2075 को माघसम्ममा निर्माण सम्पन्न गरी विद्युत उत्पादन सुरु गर्ने लक्ष्यका साथ काम सुरु गरिएको थियो। तोकिएको समयमा निर्माण सम्पन्न गर्न नसकिएपछि सान्जेन माथिल्लो आर्थिक वर्ष 2077-78 को अन्त्यसम्म र सान्जेन जलविद्युत आयोजनाको निर्माण कार्य आर्थिक वर्ष 2078-79 को मध्यसम्म सम्पन्न गर्ने लक्ष्य तय गरिएको थियो। तर आयोजनाहरू बल्ल निर्माणको अन्तिम चरणमा पुगेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले वर्तमान सरकारको कुनै औचित्य नभएको टिप्पणी गर्नुभएको छ। खराब ठेकेदार, मिटर ब्याजीदेखि त्रासहीमा हुने, खराब उद्योगी, व्यापारी, मिसावट गर्ने, कालाबजारी, तस्करदेखि डराएकाले सरकारको औचित्य नभएको उहाँको भनाइ थियो। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद सुवालले काठमाडौँका धेरैवटा सडक निर्माणको काम अलपत्र पारेर बसेको निर्माण कम्पनी शैलुङ कन्स्ट्रक्सनलाई अविलम्ब आफूले जिम्मा लिएको ठेक्काको काम पूरा गराउन पनि सरकारसँग माग गर्नुभयो। मिटर ब्याजीले 1.5 लाख ऋणको 80 लाख ब्याज असुलेको भए पनि वर्तमान सरकारले उनीहरूमाथि कारबाहीको कुनै पनि ठोस कदम चाल्न नसकेकोमा उहाँले आक्रोश समेत व्यक्त गर्नुभयो। सांसद सुवालले सरकारमा गइसकेका राजनीतिक दलहरूको सरकारले काठमाडौँ उपत्यकामा देखिएको फोहोर मैला, धुवाँ धुलो र प्रदूषणको समस्या समाधान गर्न नसक्ने दावी समेत गर्नुभयो। देखि डराउने, मिटर ब्याजीदेखि ट्राइमाम हुने, खराब उद्योगी, व्यापारी, मिसावट गर्ने, कालाबजारी, तस्करदेखि डराउने यस्तो सरकारको औचित्य नभएको जनताको गुनासो व्यापक छ। सांसद सुवालले सांसदहरूले नै कर्जा प्रवाहमा हालीमुहाली गरेको देखिएको आरोप लगाउँदै सो सम्बन्धमा तत्काल छानबिन गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि सेवानिवृत्त सुरक्षाकर्मीलाई पहिलो प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएको बताउनु भएको छ। आइतबार निर्वाचन आयोग नेपालले आयोजना गरेको सम्पादकहरूसँगको छलफलमा उहाँले सेवानिवृत्त भएका सुरक्षाकर्मीहरूलाई जुन पदबाट सेवानिवृत्त भएका हुन् सो सरहको तलब सुविधा दिएर राखे तालिम प्राप्त जनशक्ति प्राप्त हुने र राज्यको खर्च पनि कम लाग्ने बताउनुभयो। उहाँले राष्ट्रिय सेवा दल र स्थानीय तहमा खटाइएका म्यादी प्रहरीहरूलाई प्राथमिकतामा राखेर अघि बढे सरकारको सुरक्षा सम्बन्धी विभिन्न शीर्षकमा हुने खर्च कम हुने बताउनुभयो। कर्मीलाई त्यहाँ लगाऊं
उसलाई जुन पदबाट निवृत्त भएको छ त्यही पदको बराबरको केही तलब सुविधा दिउँ। त्यो चाहिँ अलिक र उता हिजो त ड्रेस त पक्कै थियो, त्यही ड्रेस लाएर आइज भनौँ र यो ड्रेसको खर्च पनि घटाउँ, त्यो पनि मिल्छ। त्यो दिन एकदम राम्रो कडा आइरन लगाएको 15 दिन अगाडि सिलाएको लुगा लाउनु पर्नेछ भन्ने त गरिरहन पर्दैन। ड्रेस त चिनिने न हो यो सुरक्षाकर्मी छ भनेर। प्रमुख निर्वाचन आयुक्त थपलियाले इलेक्ट्रिक भोटिङ सिस्टम र अनलाइन भोटिङ सिस्टम लागू गर्ने हो भने अब बन्ने कानुनमा अब आउने निर्वाचन इभीएम मार्फत गरिनेछ भन्ने दफा राखेर जानुको विकल्प नरहेको जिकिर गर्नुभयो। उहाँले आयोगले यसबारेमा विभिन्न दलहरूसँग बैठक बसेर छलफल गरे पनि निष्कर्ष ननिस्किएको भन्दै बाध्यकारी कानुनको विकल्प नरहेको बताउनुभयो। उहाँले अध्ययन अनुसार एउटा इभीएमले 4वटा निर्वाचन धान्नुपर्ने देखाएको भन्दै एउटामा मात्रै प्रयोग हुने गरेर इभीएमको प्रयोग गर्दा खर्च धान्न नसकिने बताउनुभयो। उहाँले विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकार दिने हो भने इभीएममा जाने कि ई भोटिङमा जाने भन्ने बहस चलिरहेको बताउनुभयो। उहाँले राष्ट्रपति उपराष्ट्रपतिको चुनावमा भए पनि इलेक्ट्रिक भोटिङ सिस्टमको प्रयोग गर्न आयोग तयारी रहेको बताउनुभयो। गरिसकेपछि त त्यसका त सबै प्रश्नको जवाफ दिन सक्ने गरी गर्नुपर्ने भएको हुनाले यसलाई अहिले हामीले नसकेको हो, गर्दैनौँ भनेको होइन। अझै पनि अलिकति राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा चाहिँ हेरौँ कि पनि भन्दैछौँ, एउटा न एउटा त प्रयोग गरौँ भन्ने हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी निर्वाचनका लागि करिब 8 करोड मतपत्र छाप्नुपर्ने बताउनुभयो। उहाँले उम्मेदवारी दिँदा उम्मेदवारले सम्भावित खर्च र त्यसको स्रोत बारेमा विवरण समेत पेश गर्नुपर्ने बताउनुभयो। उहाँले गठबन्धन भन्ने शब्द संविधान र कानुनमा कतै व्यवस्था नरहेको बताउनुभयो। उहाँले अहिले दलहरूले दफा 48 अनुसार एकल र दफा 49 अनुसार मिलेर दल दर्ता गर्न पाउने बताउनुभयो। यो चाहिँ उम्मेदवारी दिँदा सम्भावित खर्च कति गर्ने हो, यति म खर्च गर्छु यो चुनावमा र त्यो स्रोत कहाँबाट आउँछ म यहाँबाट जुटाउँछु भन्ने पनि साथसाथमा पेश गर्नुपर्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी निर्वाचनमा 1 करोड 80 लाख मतदाता हुने अनुमान गरेको र जसमध्येबाट 1 करोड 30 लाख मतदान हुने अनुमान रहेको बताउनुभयो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि 10 अर्ब अनुमानित खर्च हुने प्रक्षेपण गरेको छ। त्यस्तै निर्वाचनमा 10,852 मतदान स्थल र 22,500 अस्थायी मतदान केन्द्र बाहेकका मतदान केन्द्र रहने बताएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकारले राजनीतिलाई दुश्मनीतिर लैजान खोजेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कहिले जातका नाममा कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजिरहेको बताउनुभयो। उहाँले अहिलेको नेपाली समाजलाई स्वस्थ प्रतिस्पर्धातिर जानुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले उहाँले जातको पहिचान खोज्ने नभई सबै नेपालीले नेपाली पहिचान खोज्न आवश्यक रहेको बताउनुभयो। उहाँले जातको पहिचानको नाममा एकले अर्कोलाई घृणा गर्ने परिपाटीको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। नेपालीलाई अनेक प्रकारका जातीयका नाममा विभाजन गर्न खोजिएको उहाँले आरोप लगाउनुभयो। कहिले जातका नाममा, कहिले धर्मका नाममा, कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजिन्छ। यहाँ सेन्टिमेन्टमा ल्याउन खोजिन्छ। हाम्रो पहिचान भनेर नेपाली पहिचान हामीले खोज्नुपर्ने नेपाली पहिचान हो। जातका पहिचान यो भनौँ अनि एकले अर्कालाई घृणा गर्यो, यसरी नेपालीलाई फुटाउन विभाजित गर्न खोजिएको छ। हाम्रो देश विविधतायुक्त देश छ। सर्वोच्च शिखर सगरमाथादेखि अनेक उच्च हिमशृङ्खलादेखि 58 मिटर मात्रै समुद्र सतहभन्दा माथिको लोल्यान्ड हामीसँग छ। आफूसँग स्वास्थ्य उपचारका लागि समेत पैसा नभएको भन्दै उहाँले आफ्नो र आफ्नो श्रीमतीको नाममा रहेको सबै सम्पत्ति मरणोपरान्त राज्यको नाममा समर्पित गरिसकेको बताउनुभयो। घर घडेरी बेचेर उपचार गर्छु भन्न पनि मिल्ने अवस्था नरहेको उहाँको भनाइ छ। उहाँले देशको विकासका लागि काम गर्दा विरोधीहरूले काम गर्न नदिएको भन्दै देश विकास र समृद्ध बनाउने अभियानमा अघि बढिरहने प्रतिबद्धता जनाउनुभयो। उहाँले कुनै पनि युवा भन्दा आफू सक्रियतामा कम नरहेको दावी गर्नुभयो। मान्छे यङ त सधैँ त रहन सक्दैन, तर यङ जत्तिकै एनर्जेटिक रहन सक्छ। तपाईँहरू हरेक लाइफमा भन्न चाहन्छु, म युवाहरूभन्दा कम सक्रिय छैन।
मसँग सँगै बसेर काम गर्ने युवाहरू थाक्छन्, मेरो साथमा रहँदा थाक्छन्, तर म काम गरेर थाकेको हुन्न। अध्यक्ष ओलीले राजनीतिक दलले युवालाई महत्त्व नदिएको भन्ने कुरा सत्य नरहेको जिकिर गर्नुभयो। उहाँले नेकपा एमाले काठमाडौँ महानगरपालिकामा 29 वर्षको उपमेयर बनाएको उल्लेख गर्दै अन्य पार्टीलाई 29 वर्षका युवालाई उम्मेद्वार बनाउने हिम्मत गरेर देखाउन चुनौती दिनुभयो। देशमा हिंसा सृजना भएका कारण युवाहरू परिवार पाल्न विदेश जानु परेको बताउनुभयो। यो क्रम माओवादी जनयुद्ध सुरु भएपछि युवाहरू विदेश पलायन हुने युवाको अवस्था भयावह रहेको बताउनुभयो। पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4829 परीक्षणमा 455 जनामा संक्रमण पुष्टि भएको हो। 2308 पीसीआर परीक्षणमा 305 र 2521 एन्टिजेन परीक्षणमा 150 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। त्यस्तै 302 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5435 रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5246 जना होम आइसोलेसनमा रहेका छन् भने 189 जना संस्थागत आइसोलेसन र 65 जना आइसियुमा छन्। यस्तै 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,39,944 पुगेको छ। यसैबीच थप 13,328 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एगुराज सुनुवारले सरकार बिचौलियाहरूबाट कमाउने धन्दामा लागि परेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले नेताहरू चुनावका लागि जनसङ्कलनमा व्यस्त रहेको, कर्मचारीहरू कमिसनमा चलेको, ठेकेदारहरू कामै नगरी कमाउने धन्दामा लागेको भन्दै आपत्ति समेत जनाउनुभयो। सांसद सुनुवारले ढिला सुस्ती र कमजोर काम गर्ने ठेकेदारहरूलाई कारवाही हुने गरी कानुनी व्यवस्था गर्न तत्काल सार्वजनिक खरिद ऐन संशोधन गर्न पनि सरकारलाई दबाब दिनुभयो। आफूले प्रतिनिधित्व गरेको ओखलढुङ्गा जिल्लामा समेत विकास निर्माणका कामहरूमा ढिलाइ रहँदा पनि सरकारले कुनै चासो नदिएको उहाँको गुनासो थियो। राष्ट्र निर्माण गर्ने भनेर समय तोकिसकेको अवस्थामा र त्यसको प्रक्रिया अगाडि बढिसकेको अवस्थामा फेरि त्यो आज अलपत्र हुँदाखेरि सामान्य झरीमा समेत पश्चिम भेगका जनता ओखलढुङ्गा सदरमुकाम आउनका लागि वञ्चित हुनुपर्ने र चाहिँ सडक अवरुद्ध हुने कारणले समस्या परेको कुरा म यो सम्मानित सदनमा राख्न चाहन्छु र सम्बन्धित पक्षको जोरदार ध्यान आकर्षण गर्न चाहन्छु र सँगसँगै त्यहाँ ट्रस्ट ब्रिज तत्कालका लागि ट्रस्ट ब्रिज निर्माण गरेर आवत जावतलाई सहज बनाउन म माग गर्न चाहन्छु। सांसद सुनुवारले पुलपुलेसाहरूको आवश्यक व्यवस्था सरकारले मिलाउन नसक्दा जनता मारमा परिरहेको पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपालकी सांसद लीलादेवी सिटौलाले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद सिटौलाले विगतमा केपी ओली नेतृत्वको सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा राष्ट्रपतिले प्रमाणीकरण गरेको, तर अहिले संसदबाट पारित भएको विधेयकलाई प्रमाणीकरण नगरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टी विशेषको हुन्छ भन्ने प्रश्न समेत गर्नुभयो। उहाँले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिको ध्यान आकर्षण गराउनुभयो। ल्याउनु भएको विधेयक संसदमा आयो र पास भएर गयो, तर उहाँले लाल मोहर लगाउनु भएको छैन। यो विडम्बना। यो राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टीको हुन्छ कि कुनै व्यक्ति विशेषको हुन्छ कि म सम्बन्धित पद र त्यस पदमा रहनुहुने सम्माननीय व्यक्तिको ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले देशका अगुवा नेताहरूको जुगाको लडाईँका कारण देश अस्थिर भइरहेको बताउनुभयो। उहाँले देशको परराष्ट्र नीति पार्टीपिच्छे फरक रहेको भन्दै देशको परराष्ट्र नीति एउटै हुनुपर्ने बताउनुभयो। परराष्ट्र नीति एउटै भए मात्रै देश अस्थिर रूपले अगाडि बढ्न सक्ने उहाँको भनाइ थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। बहिनीको प्रेमीको हत्या गरेको आरोपमा पर्सामा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 12 को विश्रामपुर गाउँपालिका वडा नम्बर 5 का 30 वर्षका प्रीतम पटेल र उनका भाइ 28 वर्षका उत्तम पटेल रहेको प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले जानकारी दिनुभयो। उनीहरूले छिमेकका 23 वर्षका राजकुमार ठाकुरको हत्या गरेको प्रहरीको दावी छ। उनीहरूले आफ्नी बहिनीसँग प्रेम सम्बन्ध रहेको आशंकामा राजकुमार ठाकुरलाई वीरगञ्ज महानगरपालिका 16 नगवामा रहेको आफ्नो टेलरमा लगेर हत्या गरेको स्वीकार गरेका प्रहरीको दावी छ। हत्यापछि शवलाई बोरामा राखी ना 38 प 4395 नम्बरको सुपर स्प्लेन्डर मोटरसाइकल प्रयोग गरी भारतको रक्सौल रेलवे स्टेसनमा पुर्याएर राखेको मुजफ्फरपुर जाने रेलको शौचालय छेउको खाली ठाउँमा छाडेको बयान दिएका छन्। त्यही बयानका आधारमा पर्साबाट प्रहरी वरिष्ठ नायब निरीक्षक विनोद कुमार सिंहको कमान्डमा खटिएको टोलीले भारतीय प्रहरीको समन्वयमा भारत बिहार भागलपुरबाट शव बुझी ल्याएको प्रहरीले जनाएको छ। साउन 24 गते ट्युसन पढ्न हिँडेका राजकुमार बेपत्ता भएको भन्दै उनका बाबुले उजुरी दिएपछि खोज तलासका क्रममा पटेल दाजुभाइमाथि शंका लागेर सोधपुछ गर्दा उनीहरू दोषी देखिएको हो। थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। प्रतिनिधि सभा सदस्य भूमि प्रसाद त्रिपाठीले स्थानीयको माग सम्बोधन गरेर मात्रै काठमाडौँको फोहोर बन्चरे ल्यान्डफिल साइटमा विसर्जन गर्न माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद त्रिपाठीले सरकारले गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोजिएको बताउनुभयो। उहाँले प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लिचट व्यवस्थापन, दुर्गन्ध र धुलो रहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्नुपर्ने स्थानीयको माग सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो। सडक निर्माण तथा सुधार, लिचड व्यवस्थापन, दुर्गन्ध र धुलो रहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्ने लगायत स्थानीय बासिन्दाहरूको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूलाई तत्काल सम्बोधन गरेर मात्रै फोहोर विसर्जन गर्न जोरदार माग गर्दछु। प्रतिनिधि सभा सदस्य मायादेवी न्यौपानेले सरकारले जनताको माग अनुरूप केही पनि दिन नसकेकाले सरकारको नाम छैन बहादुर, दिन्न बहादुर र शक्तिना बहादुर राख्नुपर्ने टिप्पणी गर्नुभयो। उहाँले सरकार मङ्सिर 4 गते हुने निर्वाचनपछि कमण्डल लिएर बनारस जानुपर्ने बताउनुभयो। कमण्डलु लिएर बनारसतिर जाओस्, दिल्लीतिर जाओस्, यही शुभकामना दिन चाहन्छु। प्रतिनिधि सभा सदस्य मीना सुब्बाले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेको भए पनि सरकारले नघटाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले इन्धनको मूल्य घटाउन नेपाल आयल निगमलाई ध्यानाकर्षण गराउनुभयो। मारमा परेका छन् सभामुख महोदय, मूल्य घट्दा तत्काल घटाउने र बढ्दाखेरि मूल्य बढ्दा तत्काल बढाउने, तर घटाउँदा नघटाउने यो कस्तो परिपाटी हो सभामुख महोदय? प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले काठमाडौँमा 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयर वालेन्द्र शाहलाई फोहोर उठाउने सन्दर्भमा सरकारको भर नपर्न सुझाव दिनुभयो। उहाँले एमाले सहयोग गर्न तयार रहेको भन्दै ठोस प्रस्ताव सहित एमालेसँग संवादमा आउनका लागि मेयर शाहलाई आग्रह पनि गर्नुभयो। मेयर बालेन्द्र शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्ताव सहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईलाई सहयोग गर्न तयार छ। प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि आयल निगम चुप लागेर बसेको बताउनुभयो। उहाँले स्वचालित रूपमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्न माग गर्नुभयो।
का सम्बन्धमा जति घटे 15 दिनको अटो सिस्टममा गएको छ त्यसको चाहिँ आम जनतालाई सूचित हुनु पर्यो, अटो सिस्टम अगाडि बढाउनु पर्यो कि त अब अटो सिस्टममा छैन भनेर घोषणा गर्नु पर्यो। प्रतिनिधि सभा सदस्य रामवीर मानन्दरले काठमाडौँको फोहोर इच्छा शक्ति भएको मान्छेले मात्रै उठाउन सक्ने भन्दै आफ्नो नेतृत्वमा शक्तिशाली संसदीय समिति गठन गर्न माग गर्नुभयो। राजधानी काठमाडौँको व्यवस्थापनका लागि समिति आवश्यक भएको उहाँको भनाइ छ। शक्ति भएको मान्छे भयो भने मात्रै यो फोहोर मैला उठ्छ। काठमाडौँको अस्तव्यस्त ध्वस्त काठमाडौँ जस्तै अहिले संसदको पनि कोरम पुग्दैन भन्ने स्थिति छ। संसद भवनको वरिपरि हेऱ्यो भने यहाँ चाहिँ चुहेर बस्नु नहुने चाहिँ अवस्था छ। यसलाई ध्यान पुर्याउनुको लागि एउटा फेरि पनि म माग राख्न चाहन्छु, सभा मार्फत चाहिँ म तत्काल चाहिँ यस्तै एउटा शक्तिशाली एउटा चाहिँ समिति गठन गरियोस्। प्रतिनिधि सभा सदस्य रेणुका गुरुङले निहारिका राजपूतले राष्ट्रपति भवन अगाडि आत्मदेह गर्ने अवस्था किन आयो भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले सरकारको प्रशासनिक र न्यायिक संयन्त्र असफल भएको हो भनी सरकारको जवाफ माग गर्नुभयो। बाटो रोजेका छन् भने अधिकांशले बसोबास त्याग्न बाध्य भएका छन्। के यो प्रसङ्ग विगतमा सरकारलाई थाहा नभएको हो र आज किन माइती घर मण्डेलामा पीडितहरूको आन्दोलन पश्चात मात्र सरकार कार्यदल गठन गर्न बाध्य भयो? उहाँले मधेसका मिटर ब्याज साहु पीडित नागरिकलाई न्यायको अनुभूति दिने दायित्व राज्यको भएको बताउनुभयो। उहाँले कार्यदलको नाममा पीडितलाई अल्मल्याउने र पीडकलाई उन्मुक्ति दिने कार्य नगर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। अब आर्थिक समाचार। शेयर बजार लगातार 5औं दिन पनि घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 27.92 अङ्कले घटेर 2010.01 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा उत्पादन, जीवन बीमा, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार संख्या र रकममा पनि निरन्तर कमी आउन थालेको छ। 227वटा कम्पनीको 45,59,022 किता शेयर 1,87,32,81,897 रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.76 अङ्कले घटेर 386.90 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 16 करोड 53 लाख रुपियाँको शेयर किनबेच भयो। गुराँस लघुवित्तको शेयर 7% र हिमालयन डिस्टिलरीको शेयर 6%ले घटेको छ। समग्रमा बजार रातामै हुँदा पनि अपर हेवा खोला जलविद्युतको शेयर 8%ले बढेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम तत्काल कार्यान्वयन गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रममा कार्यान्वयन विषय परामर्श गोष्ठीमा उहाँले सरकारले उक्त कार्यक्रममा वैदेशिक रोजगारदाताहरूको सहयोग, अनुदान र लगानीमा आकर्षित गर्ने गरी प्रावधानहरू राखिएको बताउनुभयो। वैदेशिक रोजगारबाट फर्किएका तर पुँजी नभएका श्रमिकहरूलाई पनि यो कार्यक्रममा समावेश गरेर अगाडि बढ्ने उहाँले स्पष्ट पार्नुभयो। मन्त्री कुँवरले कार्यक्रम कार्यान्वयन नआए नकारात्मक कुराहरू गर्दा अरुण तेस्रो जलविद्युत आयोजना जस्तै हुने उदाहरण दिनुभयो। सुझाव राख्नु, यसमाथि छलफल हुनु स्वाभाविक हो, तर नकारात्मक बाटोतिर हामीले जानु हुँदैन। नभए कुनै बेला आजभन्दा 28 वर्ष अगाडि अरुण थर्ड हामीले निर्माण गर्न खोजेका थियौँ। त्यो अरुण थर्डको झझल्को अहिले आउँछ। अरुण थर्ड हामीले सुरुवात गर्न खोज्यौँ, तर चारैतिरबाट कसैले वातावरणीय प्रदूषणका कुरा निकाले, कसैले एकदम कस्टेबल, धेरै महँगो छ, यो धेरै कस्टली छ भन्ने कुराहरू पनि निकाले, जसले गर्दाखेरि अरुण थर्डलाई हामीले लागू गर्न सकेनौँ। मन्त्री कुँवरले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम कार्यान्वयन गर्न सबै मिलेर लाग्न आवश्यक रहेको बताउनुभयो। वैदेशिक रोजगारबाट नेपाल फर्केर उद्यम गरिरहेकाहरूसँग पनि समन्वय गरेर कार्यक्रम कार्यान्वयनमा लैजाने उहाँको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले अहिले प्रयोगमा नआएका नयाँ हिमालहरूमा आरोहण खुल्ला गर्ने बताउनु भएको छ।
आइतबार नेपाल पर्वतारोहण सङ्घको 32औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले सरकारले 5800 मिटरदेखि 8000 मिटरसम्मका नयाँ हिमालहरूमा पर्वतारोहणको लागि अनुमति दिने तयारी गरेको बताउनु भएको हो। उहाँले कुन कुन हिमालहरूमा आरोहण गर्न सकिन्छ र कुन कुन हिमालहरूमा आरोहण खुला गर्दा पर्यटन आगमन बढेर त्यो क्षेत्रको जनजीवनलाई समेत लाभान्वित बनाउन सकिन्छ भन्ने कुराको समीक्षा गरेर हिमाल आरोहणको अनुमति दिने बताउनुभयो। मन्त्री श्रेष्ठले पर्वतारोहणको सम्बन्धी अन्यलमा रहेका ऐन, कानुन र नियमहरू सरकार तत्काल निराकरण गर्न तयार रहेको बताउनुभयो। जुन अन्योलतामा रहेको जुन खालको एउटा चाहिँ नि कन्फ्युज भइरहेका विषयहरू हुन् त्यसलाई सरकारको तर्फबाट हामी बसेर तत्कालै त्यसलाई चाहिँ नि निराकरण गर्नेछौँ र तपाईँहरूले आफ्नो कामलाई एउटा थप व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कुराहरूमा यहाँहरूलाई निर्धक्कसँग अगाडि बढ्ने एउटा वातावरण तयार गर्ने कुरामा म आश्वस्त बनाउन चाहन्छु। मन्त्री श्रेष्ठले नेपालमा पर्यटकहरू प्राकृतिक मनोरम दृश्यहरू अवलोकनको लागि बढी आकर्षित भएर आउने गरेको बताउनुभयो। उहाँले नेपालको पर्यटन क्षेत्रको विकास गर्न पर्यटकलाई आकर्षित गर्न सक्ने भनेको प्रकृति, साहसिक खेल र संस्कृति नै रहेको जिकिर गर्नुभयो। मन्त्री श्रेष्ठले नेपालको नेचर, एडभेन्चर र कल्चरको विकास गरी व्यवस्थित गर्न सके पर्यटकको आकर्षित गर्ने माध्यम बलियो बन्ने बताउनुभयो। सरकार निजी क्षेत्रको सहकार्यबाट नै नेपालको पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ भन्ने मान्यताका साथ अगाडि बढेको उहाँको भनाइ थियो। निजी क्षेत्रसँगको सहकार्यले नै नेपालको पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ भन्ने मान्यता वर्तमान सरकारले लिएको छ र म यहाँहरूको बिचमा राख्न चाहन्छु कि यो पर्यटन क्षेत्रको पर्यटकहरू भित्राउने काममा यहाँहरूले जुन एउटा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र योसँग आबद्ध रहेका सम्पूर्ण सङ्घ संस्था र निजी क्षेत्रलाई म यो अवसरमा यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रममा सङ्घका अध्यक्ष निमा नुरु शेर्पाले पर्यटनसँग सम्बन्धित सेवा सुविधा एकद्वार प्रणालीबाट लिने नीति लिनुपर्ने बताउनुभयो। उहाँले साहसिक खेलहरू हिमचुली खुला गर्ने नीति आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष शेर्पाले नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूमा छुट्टै पर्वतारोही कक्ष व्यवस्थापन गर्न माग गर्नुभयो। बेग्लै आरोही यात्रु कक्षको चाहिँ व्यवस्थापन गरी विश्वविख्यात आरोहीहरूको लागि नेपालमा रहेको राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थलमा फास्ट ट्र्याक चेकिङको व्यवस्था गरिदिनु समेत माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अध्यक्ष शेर्पाले विश्वविख्यात पर्वतारोहीको लागि विमानस्थलबाटै सहज वातावरणको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजस्थानमा शिक्षकको कुटाइबाट एक दलित विद्यार्थीको मृत्यु भएको छ। राजस्थानको जालोर जिल्लाको सायला गाउँको एक निजी विद्यालयका दलित समुदायका एक विद्यार्थीले शिक्षकका लागि राखिएको माटाको भाँडाको पानी पिएको भन्दै विद्यालयका शिक्षकले कुटपिट गर्दा उनको मृत्यु भएको हो। 9 वर्षीय विद्यार्थीको मृत्यु भएपछि स्थिति तनावग्रस्त बनेको छ। मृतक विद्यार्थीका अभिभावक र राजस्थानका दलित समुदायका बासिन्दा आक्रोशित बनेका छन्। शिक्षकको कुटाइबाट आँखा र कानमा गम्भीर चोट लागेका बालकको उपचारका क्रममा गुजरातको एक अस्पतालमा मृत्यु भएको हो। द्वन्द्व चर्किने आशंकामा उक्त क्षेत्रमा इन्टरनेट सेवा समेत बन्द गरिएको छ। प्रहरीले दोषी शिक्षकलाई पक्राउ गरी हत्या अभियोगमा मुद्दा दायर गरिएको छ। प्रहरीका अनुसार परिवारको उजुरीमा शिक्षक विरुद्ध STSTN र धारा 302 अन्तर्गत मुद्दा दर्ता भएको हो। यसैबीच राजस्थानको मुख्यमन्त्री अशोक गहलोतले घटनाप्रति दुःख व्यक्त गर्दै त्यसबारे तत्काल छानबिन गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। परिवारलाई जतिसक्दो चाँडो न्याय सुनिश्चित गरिने पनि मुख्यमन्त्री अशोकको भनाइ छ। मुख्यमन्त्री राहत कोषबाट परिवारलाई 5 लाख भारतीय रुपैयाँ राहत स्वरूप उपलब्ध गराइने बताएको छ। अब खेलकुद समाचार। नवनियुक्त नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरले 2-3 महिनाभित्र नै नेपाली टोलीको ब्याटिङमा सुधार गर्ने दावी गर्नुभएको छ।
मुख्य प्रशिक्षक प्रभाकरले नेपाली टोलीको मुख्य समस्या ब्याटिङ रहेको भन्दै ब्याटिङलाई 2-3 महिनामै सुधार गर्ने बताउनु भएको हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रशिक्षक प्रभाकरले पहिलो दिन आइतबार कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सबै खेलाडीको ब्याटिङ हेरेको र उनीहरूमा भएको कमी कमजोरी भेट्टाएको भन्दै सुधार गर्ने वाचा गर्नुभयो। प्रभाकरले नेपाली खेलाडीको आइपिएलको सिको गरिरहेको भन्दै खेलाडीमा टेक्निक नभएको र टेक्निकलाई सुधार गर्ने बताउनुभयो। विश्व क्रिकेट लिग 2 मा नेपाली टोलीले 20 खेल खेलिसकेको छ। नेपाली टोलीका लागि अब 16 खेल बाँकी रहेको भन्दै प्रशिक्षक प्रभाकरले धेरैभन्दा धेरै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यका साथ टोलीलाई अभ्यास गराउने बताउनुभयो। We played 20 matches and we lost 11. Our main target is rest what we got, 16 matches. We have to concentrate and we have to win the maximum. So that is our first target. नेपाली टोलीले विभिन्न प्रतियोगितामा सहभागिता जनाउँदै आए पनि धेरैजसो खेलमा कमजोर ब्याटिङका कारण पराजित हुने गरेको प्रशस्त उदाहरणहरू छन्। तर पछिल्लो समय टोली भित्र नै विवाद भइरहेको अवस्थामा प्रशिक्षक प्रभाकरलाई एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने चुनौती छ। खेलाडीबीच गुट उपगुट पनि टोलीको अर्को समस्या रहेको छ। यस्तै अवस्थामा कसरी अगाडि बढाउनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रशिक्षक प्रभाकरले कुनै पनि परिवारभित्र समूह भएको अवस्थामा परिवारलाई सफलता नमिल्ने भन्दै र परिवारभित्रको पीडा सबैको पीडा हुने र समाधान गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। यस्तो समयमा सबैतिर हुने गरेको र यसलाई समाधान गर्न जिम्मेवारी दिएको अवस्थामा समस्या सुल्झिने बताउनुभयो। If you are in pain, the pain has to be felt all of us. So this is my motto, to make them realize if we play and we fight as a family, and togetherness will be the fruitful in future. अहिलेको अवस्थामा नेपाली टोलीभित्र युवा खेलाडीको बाहुल्यता छ। खेलाडीको औसत आयु 22 वर्ष भएको भन्दै उनीहरूका लागि सिकाइ महत्त्वपूर्ण हुने प्रशिक्षकको बुझाइ छ। यस्तै उमेर समूहले छिटो सिक्ने र परिणाम पनि चाँडै देखाउने विश्वास प्रशिक्षक प्रभाकरले व्यक्त गर्नुभयो। प्रशिक्षक प्रभाकर क्यानाडियन प्रशिक्षक पुबुदु दासनायकको राजीनामापछि शनिबार नेपाल आउनुभएको हो। श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले भुटानको सामना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आइतबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले भुटानको सामना गर्ने भएको हो। प्रतियोगितामा नेपाल समूह बी मा रहेको छ। नेपालको समूहमा भारत र भुटान रहेको छ। नेपालले भुटानसँग सेप्टेम्बर 7 मा प्रतिस्पर्धा गर्नेछ। यस्तै नेपालले दोस्रो खेलमा भारतसँग सेप्टेम्बर 9 मा खेल्नेछ। समूह ए मा आयोजक श्रीलङ्का, मालदिप्स र बङ्गलादेश रहेको छ। समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल सेप्टेम्बर 14 मा हुनेछ। पोखरामा पहिलो संस्करणको राष्ट्रिय खुला स्नुकर प्रतियोगिता आयोजना हुने भएको छ। पहिलो संस्करणको प्रतियोगिता भदौ 12 देखि 19 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिता डेभिड स्नुकर क्लबमा आयोजना हुने आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराएको हो। गण्डकी प्रदेशको सर्वाधिक पुरस्कार राशिको यस प्रतियोगिताले पोखराको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने आयोजकले बताएको छ। यस प्रतियोगिताका विजेताले ट्रफी सेल्ट र नगद 1,51,111 र दोस्रो हुनेले ट्रफी सेल्ट र नगद 71,111 पाउनेछन्। सेमी फाइनल पुग्ने 2 जनाले ट्रफी सेल्ट र नगद रु 15,111 तथा हाइएस्ट ब्रेकरले ट्रफी सेल्ट र नगद 21,111 पाउनेछन्। प्रतियोगिता दौरान कास्की जिल्ला तथा विभिन्न क्षेत्रमा रही स्नुकर खेललाई स्थापित गराउन सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान समेत गरिनेछ। अब मौसम सम्बन्धी समाचार।
आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन, चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। हाजिर गरेर सांसद टाप कसेपछि प्रतिनिधि सभा बैठक मंगलबारसम्मका लागि स्थगित। बीमा र शहरी क्षेत्र यातायात प्राधिकरण सम्बन्धी विधेयक भने पारित। वर्तमान सरकारको कुनै औचित्य नभएको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको टिप्पणी। कर्जा प्रवाहमा सांसदहरूकै हालिमुहाली देखिएको आरोप। आइतबार शेयर बजार नेप्से 27.92 अङ्कले घटेर परिसूचक 2010 अङ्कमा 1 अर्ब 87 करोडको मात्रै कारोबार। भारतको राजस्थानमा शिक्षकको कुटाइबाट एक दलित विद्यार्थीको मृत्यु भएपछि स्थिति तनावग्रस्त। र 2-3 महिना भित्रै ब्याटिङमा सुधार गर्ने नवनियुक्त नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरको दावी। सुखद नतिजा निकाल्ने लक्ष्यका साथ अभ्यास गराउने जिकिर। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।